जस्तो पहिला पनि रुनु भएको थियो होइन, अलिकति इमोसनल छ त्यो. अस्ति पनि जो त्यो टिचरहरूले भन्नुहुन्थ्यो डान्स कम्पिटिसनमा अब त्यहाँ प्यारेन्ट्सहरूलाई बोलाएको इन्भाइट गरेको थिएन, अनि त्यो 45 जनाको कम्पिटिसनमा 10 सम्मको उसमा फर्स्ट भएछ, अनि त्यो फर्स्ट भएको नाम सुन्ने बित्तिकै चाहिँ ऊ भयो भनेर एकदम इमोसनल भएर त्यहाँ रोएर चाहिँ भनेर टिचरहरूले पछि भन्नुहुन्थ्यो कि. सबैजनाले हाम्रो भिडियो हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला. त्यति हो सानो, किन रुन खोज्नु भएको नि? ल के भयो सानो भन्नु त, किन रुन खोज्नु भयो? किन बुवा मम्मीको माया लागेर हो? स्याड गीत थियो त्यसखेर, अनि नानीले पनि गर्छ कि भनेर गराएको, पुरै रोएरै गराए क्या. पहिलो भिडियोमा त्यो कति 2-3 मिलियन नै पुगेको थियो त्यो भिडियो, अनि त्यसपछि हजुर त्यो भिडियो भइसकेपछि अब नानीले पनि गर्दो रहेछ भनेर, अनि उसलाई चाहिँ मैले छोडेर अनि नानीलाई गराएँ. 3-4 आइडी नै डिलिट भयो हजुर, टिकटक आइडी नै डिलिट भयो, अनि त्यसपछिबाट अहिले चाहिँ नानीको मात्रै कन्टिन्यू गरिरहेको छ अहिले चाहिँ. सुख छ भन्यो बाबा बोक्दा पनि बोरा, बाबा सुख छ भन्यो बाबा बोक्दा पनि बोरा, मेरो बाबा सुपरम्यान, मेरो बाबा जुजान, मेरो बाबा भगवान, मेरो बाबा भगवान. सक्यो. कति मिठो गीत गाउनु भयो है. आम्मा, गीतभित्रै कत्रो त्यो कथा पनि लुकेको छ क्या. अलिकति थोरै कुराकानी गर्नु मलाई, बाबा मम्मीले यति धेरै दुःख गरेको जस्तो लागेको छ आफूलाई, कस्तो लाग्छ भन्नु त? म तिम्रो फ्यान हो, तिमीले मलाई होइन अझै टिकटक गर्नु होला, म तिम्रो फ्यान हो भन्नुहुन्छ, अनि फोटो पनि खिचाउनुहुन्छ होला होइन. त्यसो भन्दा चाहिँ कस्तो लाग्छ त अरू सबैले धेरैले चिन्दाखेरि होइन, फ्यान हो भन्दाखेरि कस्तो लाग्छ? रमाइलो लाग्छ, रमाइलो लाग्छ है. 2-3 चोटि गीत सुनेपछि आउँछ, अनि त्यसपछि 2-3 चोटिमै बनाउँदाखेरि हुन्छ. हुन्छ है, बिगार्नु भएको छैन अहिलेसम्म कि मामुले गाली गर्नु भएको छ र? छैन है, माया नै गर्नुभएको छ नि त. अनि के छ, नयाँ गीतहरू आयो भने हजुरले मामु यो टिकटक बनाऊ भनेर हजुरले भन्नुहुन्छ कि मामुले भन्नुहुन्छ त हजुरलाई? टिकटकमा कसरी रुनुहुन्छ तपाईँ? के गर्छ भन्नाले, के सामान चाहिन्छ रुनको लागि? पानी मात्र, पानी मात्र हो. पानी के गर्ने, त्यो अनुहारमा छर्किने. भोलि सबैले चिनेर चाहिँ अब मन्जिला भन्दै गर्दाखेरि ऊ चाहिँ क्लासमा अब फेल भयो भने अथवा पढाइ राम्रो भएन भने त उसलाई पनि आफ्नो गिल्टी फिल त हुन्छ बच्चालाई. त्यही भएर पहिलेदेखि नै अब पढाइ एक्स्ट्रा एक्टिभिटिजमा लगायो भने अब सँगसँगै पढाइ पनि इम्प्रुभ भएर जान्छ, किनभने उनीहरूले पनि आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि झन् अझ स्ट्रगल गर्छन्. तिमी घाममा बिस्कुन हुने मन छ मलाई, तिमी घाममा बिस्कुन हुने मन छ मलाई, तिमी तारा मजुन हुने मन छ मलाई, तिमी घाममा बिस्कुन हुने मन छ मलाई, तिमी तारा मजुन हुने मन छ मलाई, बगिरहन पाऊँ तिमी भित्र सधैँ, बगिरहन अरे बगिरहन, बगिरहन पाऊँ तिमी भित्र सधैँ, बगिरहन पाऊँ तिमी भित्र सधैँ, तिमी नसा मखुन हुने मन छ मलाई, तिमी नसा मखुन हुने मन छ मलाई, तिमी तारा मजुन हुने मन छ मलाई. तिमीले यो कहाँबाट सिक्यौ भन्नुहुन्छ अनि हजुरले? मामुले सिकाइसकेको. कतिको सिक्न चाहिँ कतिको गाह्रो भयो सुरुमा एक्टिङ सिक्नलाई? अलिअलि अलिअलि हो, अहिले त सजिलो आफै आउँछ होइन. आज कतिवटा टिकटक बनाउनु भयो हजुरले? आज मैले बनाएकै छैन. आज नबनाउने, कहिले बनाउने? मलाई आज बनाउनु भएको छ. बनाउनु भएको छैन हो. म 25 वर्षको थिएँ, ऊ 20 वर्षको थियो. ए 5 वर्ष सुरुमा अब हेऱ्यो, अब फोटोमा नि नर्मल तयार त हेरेकै थियो, स्टडी भयो उसो नै भएको थियो.
अनि घर घर हेर्दाखेरि चाहिँ अब झन् राम्रो लाग्यो, राम्रो लाग्यो। अब अलिअलि घोचो जस्तो लागेको थियो, तर अब 20 वर्ष छ अब अलिअलि अब बढ्ला नि त भनेर अब गरेको, बढ्न चाहिँ खासै बढेन, सब ठिकै नै छ। कति हाइट छ र म्यामको अहिले? हुन त हामीलाई त त्यो अग्लो हुन्छ, त्यस्तो केही पनि होइन, होइन नर्मल, सबै नर्मल हाइटै हो। अनि अब एक हिसाबले ऊ गर्दाखेरि कस्तो लाग्यो भन्ने कुरामा चाहिँ अब राम्ररी लागेरै अब माग्न गयो। त्यसपछि अब अलिकति झट्ट हेर्दाखेरि चाहिँ अलिकति हाइट कम हो कि जस्तो लागेको थियो, होइन बढिहाल्छ नि भन्ने त्यो, अरूमा त नो कम्प्लेन है, कम्प्लेन हजुर हजुर त्यो भयो। अनि कुराकानी भइसकेपछि अब एरेन्ज म्यारेजमा फेरि होइन, अब उहाँले नि कुरा राख्नुभयो, हुन्छ ठिकै छ बे गरौँ भन्ने कुरा भयो यस्तै। हजुर उहाँले त अलि होची जस्तो लाग्यो भन्नुभयो, तपाईँलाई चाहिँ अग्ली रहेछ जस्तो लाग्यो नि त्यतिखेर त भन्नुभएको थिएन, होची भनेर त्यस्तो कुरा त थिएन, अहिले पछि थाहा भयो नि तपाईँलाई चाहिँ हुनेवाला श्रीमान साह्रै ज्याङ्गो रहेछ, अग्लो रहेछ भन्ने लागेन। त्यस्तो त केही भएन नि, ज्याङ्गो थिएन, एकदम दुब्लो थिएँ, दुब्लो पातलो थिएँ, अब भर्खर बाहिरबाट आएको। हजुर एक्टिङ गर्नुहुन्छ मन्जिलाले, र उहाँ मन्जिलाको परिवार आज मेरो साथमा हुनुहुन्छ। खास गरी हुने बिरुवाको चिल्लोपात भने जस्तै सानैमा यसरी सशस्त्र एक्टिङ गर्ने मन्जिलाले पछि गएर केही न केही भविष्यमा होइन कलाकारिता क्षेत्रमा केही गर्नेछ भन्ने पनि आशा अपेक्षा सबैको हुने गर्छ। र जसरी बालबच्चाको पहिलो स्कुल घर हो भनिन्छ, घरमा राम्रो वातावरण भयो भने नै छोराछोरी अथवा सन्तानले भोलि भविष्यमा गएर राम्रो गर्न सक्छ। त्यो हिसाबले पनि म परिवारको पुरै टिमसँग जोडिएको छु। अब चाहिँ म नानीको कलाकारिता यात्रा, अर्को सानो नानी उहाँकै बहिनी हुनुहुन्छ, उहाँ पनि झलाकझुलुक हामी देख्छौँ, तपाईँले पनि देख्नु भएको छ, आज हामी उहाँहरूसँगै कुराकानी गर्दैछौँ। अब चाहिँ म कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु। नमस्ते, यहाँहरू चारैजनालाई स्वागत छ है त। परिचयबाटै सुरु गरौँ, हजुरलाई त धेरैले चिन्नु भएको छ, तैपनि दर्शकहरूको अगाडि एकचोटि फेरि परिचय गरौँ है त। नाम भनिदिनुहोस् त हजुर। मन्जिला बानिया है। कति वर्ष हुनुभयो चाहिँ? 8 इयर्स होला है। अब यता नानीबाट नै सुरु गरौँ, हजुरको नाम के हो भनिदिनुहोस् त? मेदिना बानिया। मेदिना बानी कता आकाशतिर हेर्नुभयो? यता हेर्नुहोस् न, मेदिना बानिया हो। मेदिना चाहिँ कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो हजुर चाहिँ? 4 इयर्स हुनुभयो। ल अब यता सरबाट परिचय गरौँ, हजुरको सरको चाहिँ? मेरो नाम जितेन्द्र भानिया। जितेन्द्र भानिया। हजुरको म्याम? मेरो मिथिला घिमिरे। मिथिला घिमिरे है। आज हामी चारैजनासँग कुराकानी गर्दैछौँ होइन, अलिकति बच्चाको एक्टिङ चाहिँ असाध्यै धेरैले प्रशंसा गरिराख्दाखेरि सरलाई चाहिँ कस्तो हुनुहुँदो रहेछ, बालबच्चाले जसरी एक्टिङ गरिराख्नु भएको छ नि, कस्तो लाग्छ यहाँलाई चाहिँ? एकदमै खुसी लाग्छ। अब म चाहिँ प्रायः बिजी भइराख्ने गर्दाखेरि मामुले नै हो यो सानैदेखि अब दुइटै नानीहरूलाई विशेष गरी मन्जिलालाई यो एक्टिङमा टिकटकहरूमा गरेर चाहिँ टाइम दिएर गर्ने, र म पनि विशेष गरी अलिकति अब कलाकारिता क्षेत्र मलाई पनि मनपर्ने क्षेत्र भएको कारणले गर्दाखेरि म पनि यता कलाकारिता क्षेत्रमा, अब यता गायन अभिनय त मलाई आउँदैन, तर म लेखन क्षेत्रमा छु। म पनि एउटा गजलको किताब छ, मेरो गजल लेखनतिर छु, त्यो गर्दाखेरि आफूलाई एकदमै खुसी लाग्छ। आफूले गीतहरू लेखिरहँदा मैले पनि गीतहरू लेखेर दुई चारवटा गीतहरू त मैले पनि पब्लिस गरेँ बजारमा, तर अभिनय र गायन बेगर अब राइटरहरूको त्यति धेरै चर्चा परिचर्चा हुने गर्दैन बजारमा। तर अब बच्चाहरूले यसरी राम्रो एक्टिङ गर्दै गर्दा चाहिँ दर्शकहरूले मन पराउँदाखेरि पछि म आफैले लेखेको सिर्जनाहरू चाहिँ म आफ्नै बच्चाहरूलाई अभिनय गराएर अथवा चाहिँ आफूलाई कलाकारितामा लगाउनु पाएँ भने एकदमै खुसी हुन्छ भन्ने लाग्छ, र अहिलेसम्म एकदम खुसी छु है। हजुर म्यामलाई चाहिँ कस्तो लाग्छ, बच्चाहरू यसरी चर्चित हुनुभएको छ अहिले होइन, धेरैले चिन्नु भएको छ, प्रशंसाको ओइरो आउँछ, प्रतिक्रिया पनि आउँछन्, कस्तो लाग्छ हजुर? धेरै खुसी लागेको छ, यति सानैदेखि नै नानीले त 4 वर्षदेखि नै हो टिकटक बनाउन थालेको, धेरै अहिले सबैजनाले मन पराउनु भएको छ, खुसी लागेको छ। सुरुमा त अब बच्चाहरू आफैले जान्ने भएन, हजुरले नै इन्ट्री गराउनु भयो होला, पहिलो भिडियो चाहिँ के को बारेमा थियो, कसरी नानीहरूको चाहिँ टिकटकमा इन्ट्री भयो, म्यामले नै गर्नुभयो होला होइन? हजुर मैले चाहिँ पहिला म आफैले बनाउँथेँ, अनि त्यसपछि एउटा कुन गीतको त्यो रुन स्याड गीत थियो, त्यसखेर अनि नानीले पनि गर्छ कि भनेर गराएको, पुरै रोएरै गराएँ क्या, पहिलो भिडियोमा त्यो कति 2-3 मिलियन नै पुगेको थियो त्यो भिडियो, अनि त्यसपछि हजुर त्यो भिडियो भइसकेपछि अब नानीले पनि गर्दो रहेछ भनेर अनि उसलाई चाहिँ मैले छोडेर अनि नानीलाई गराएँ, 3-4 आइडी नै डिलिट भयो त्यो भिडियो, डिलिट भयो हजुर,
टिकटक आइडी नै डिलिट भयो क्या टिकटक आइडी नै ब्यान भयो अनि त्यसपछिबाट अहिले चाहिँ नानीको मात्रै कन्टिन्यू गरिरहेको छ अहिले चाहिँ है ल मन्जिलासँग कुराकानी गरौँ चार वर्षदेखि नै टिकटकमा रमाउन थाल्नु भएको रहेछ है याद छ पहिलो भिडियोको कस्तो भएको थियो छैन है अहिले चाहिँ तपाईँलाई धेरैले चिन्नुहुन्छ कस्तो लाग्छ त नि मन्जिलालाई रमाइलो लाग्छ रमाइलो लाग्छ कस्तो मजाले एक्टिङ गर्नुहुन्छ क्या हजुरले सशक्त तरिकाले कसरी आउँछ त्यो चाहिँ कताबाट सिक्नु भयो मामुले सिकाइसिन्छ है मामुले सिकाएर मात्रै जान्नु भएको कि आफै इनबोर्न ट्यालेन्ट पनि छ जस्तो लाग्यो जन्मजात ट्यालेन्ट छ जस्तो लाग्यो गीत सुनेर मलाई आफै आउँछ त्यो नबुझेको चाहिँ मामुले भनिसिन्छ अनि किन त्यो सधैँ रोएको जस्तो भिडियोमा एकदमै दुःख परेको भावनात्मक गीतहरू मात्रै बनाउनुहुन्छ त्यस्तै मनपर्छ हो मन्जेला हो कस्तो कस्तो गीत सुन्नुहुन्छ हजुरले म नेपाली गीत सुन्छु अरू चाहिँ के गर्न आउँछ नि मन्जेलाले भन्नु मलाई एक्टिङ गर्न आउँछ अनि त्यसपछि डान्स गर्न आउँछ डान्स पनि गर्नुभएको छ है म्युजिक भिडियो पनि खेलिसक्नु भएको छ होइन त हो कस्तो भयो म्युजिक भिडियो दुई तिनवटा गरिसक्नु भएको रहेछ साथै चर्चित गीतहरूमा गर्नुभएको छ होइन म्युजिक भिडियोमा भर्खरै सुटिङ गर्दै जाँदाको अनुभव कस्तो रह्यो यहाँ राम्रो राम्रो गाह्रो पनि भयो कि गाह्रो त्यस्तो भएन के भन्नुभयो अरूले चाहिँ कति माया गर्नुभयो होला त हजुरलाई त है सानी नानी यसरी एक्टिङ गर्दाखेरि धेरैले माया गर्नुभयो होला है अग्रज कलाकार र ठुल्ठुला अङ्कल आन्टी दाजुभाइहरूले होइन के भन्नुभयो उहाँहरूले हजुरको बारेमा कस्तो राम्रो बनाएको कहाँबाट सिक्यो भने हजुरले चाहिँ के भन्नुहुन्छ मामुले सिकाएको सिकाइसकेको भनेको अनि म्याम जस्तो नानीलाई सिकाउन चाहिँ कतिको गाह्रो भयो अहिले त धेरै आफैले गर्दा पनि आफैले पनि गर्छ होला होइन अहिले त आफै गर्छ सिकाउनै परेन पहिला पहिला चाहिँ अलिअलि अब अलिक सानै थियो अलिक गाह्रै हुन्थ्यो अब अहिले त गीत सुन्ने बित्तिकै आफै गर्छ केही सिकाउनै पर्दैन है तपाईँलाई नि छोरीले यस्तो सशक्त एक्टिङ गर्न सक्छ भन्ने लाग्थ्यो कि लाग्थेन पहिलादेखि हुन त पहिला त एउटा टिकटक बनाउँदाखेरि नै छोरीले अब राम्रो गर्ने रहेछ भन्ने थाहा भयो अहिले त त्यो खालि स्याड सङ मात्रै बनाउँछ कतिले भन्नुहुन्छ किन रुनिया मात्रै बनाएर त्यो रुनिया मात्रै बनाउनु खोज्छ ऊ चाहिँ फेरि त्यो हजुर त्यो कमेडी खालको बनाउन भन्दाखेरि नाइ भन्ने त्यही रुने मात्रै गर्ने धेरैजनाले कमेन्ट गर्नुहुन्छ खालि यस्तो नबनाउनु भनेर तर ऊ बनाउँदैन भन्ने अरूमा चाहिँ फेरि भनेपछि के लाग्छ त अनि यस्तो राम्रो एक्टिङ गर्दै गर्दाखेरि होइन छोरीले पछि पनि कलाकारिता क्षेत्रमा केही गर्न सक्छ होला भन्ने लागेको छ कि अहिले टाइम पास कस्तो भइरहेको अहिले चाहिँ यो गरेको देख्दा चाहिँ अब ठुलै त एक्ट्रेस नै गर्छ केही हुन्छ कि जस्तो लाग्छ पछि अब उसले के गर्छ है यतिखेरसम्म चाहिँ राम्रै गरिरहेछ र मेदिनाको पनि थोरै कुराकानी गरौँ अलि चकचक हुनुहुँदो रहेछ सानै हुनुहुन्छ है कतकता हेर्नुभयो कहिले आकाशतिर कहिले सिलिङतिर हेर्नुभएको छ कहिले झ्यालतिर यता ध्यानै छैन म बोलेको त ध्यानै छैन उसलाई है मेदिना कता हेर्नुभएको छ कति कक्षामा पढ्नुहुन्छ हजुर चाहिँ नचरी किन मलाई हेर्न मन लागेन नचिन्ने मान्छे भएर हो ल ल नचरीमा पढ्नुहुन्छ स्कुलको नाम भनिदिनुहोस् त ए रुनु भएको होइन रुनु भएको छैन हो हाँस्नुहुन्छ म त हँसाउने मान्छे हो नि फेरि अहिले जोकर जस्तै हँसाउँछु म त ल ल हाम्रो मन्जिला चाहिँ ल मन्जिलाको स्कुलको नाम भनिदिनुहोस् त कतिमा पढ्नुहुन्छ हजुर चाहिँ म वानमा वानमा कुन स्कुल पढ्नुहुन्छ शङ्खर मेमोरियल स्कुल कति टाढा छ शङ्खर स्कुलको अलिकति टाढा छ टाढा छ है जस्तो टिकटकमा चाहिँ हजुर चाहिँ एकदमै रोएर होइन भिडियो बनाउनुहुन्छ साँच्चीकै रोनु भएको छ साँच्चै रहनु भएको छ कि छैन छैन हाँसो त ब्रिल ब्रिल आएको जस्तो देखिन्छ त हालेको पानी पानी है एकदम रमाइलो छ अनि कहिलेकाहीँ चाहिँ एकदमै गाह्रो भएको छ कि टिकटक बनाउँदा रमाइलो भइरहेछ अहिलेसम्म रमाइलो भएको छ एउटा टिकटक बनाउन कति टाइम लाग्छ नानु भन्नुहोस् सिक्नलाई चाहिँ दुई तिनचोटि गीत सुनेपछि आउँछ अनि त्यसपछि दुई तिनचोटिमै बनाउँदाखेरि हुन्छ हुन्छ है बिगार्नु भएको छैन अहिलेसम्म
कि मामुले गाली गर्नु भएको छ र छैन है माया नै गर्नु भएको छ नि त अनि के छ नयाँ गीतहरू आयो भने हजुरले मामु यो टिकटक बनाऊ भनेर हजुरले भन्नुहुन्छ कि मामुले भन्नुहुन्छ त हजुरलाई मैले कुनै नयाँ गीत सुन्यो भने मामुले भन्छ अनि मामु जहिले टिकटक हेरिरहनु भएको छ हुन्छ कुन गीतमा बनाउने भनेर अनि कहिलेकाहीँ देख्नुभयो भने मामुले भन्छ है अनि यति चर्चित मान्छे टिकटकमा है बाहिरतिर गयो भने पनि कसैले चिन्नुहुन्छ होला ओहो त मन्जिला होइन भनेर पनि भन्नुहुन्छ होला के भन्नुहुन्छ बाहिरतिर बाटोतिर हिँड्दा सडकतिर हिँड्दा चिन्नुहुन्छ अझ अरूले के भन्नुभयो सबैजनाले चिन्नुहुन्छ कोही कोहीले चाहिँ अलि चिनिसिन्न ए के भन्नुहुन्छ हजुरलाई अरू चिन्नेहरूले चाहिँ के भन्नुहुन्छ मन्जिला म तिम्रो फ्यान हो तिमीले मलाई होइन अझै टिकटक बनाउला म तिम्रो फ्यान हो भन्नुहुन्छ अनि फोटो पनि खिचाउनुहुन्छ होला होइन त्यसो भन्दा चाहिँ कस्तो लाग्छ त अरू सबैले धेरैले चिन्दाखेरि होइन फ्यान हो भन्दाखेरि कस्तो लाग्छ रमाइलो लाग्छ रमाइलो लाग्छ है अनि म्याम हजुरलाई चाहिँ के छ अनि तपाईँलाई पनि टिकटकमा देखिराख्दाखेरि होइन मन्जिलाको मम्मी हो भनेर चिन्छन् होला के भन्नुहुन्छ बच्चाहरूको बारेमा फ्यानहरू त बाटोमा भेटिन्छन् होला छोरीको फ्यान बेसी गऱ्यो भने के भन्नुहुन्छ उहाँहरूले नानीले धेरै राम्रो टिकटक बनाउँछ यस्तै गरी बनाउँदै लानु भन्नुहुन्छ प्रोत्साहन अथवा हौसला दिनुहुन्छ हजुर टिकटकमा कसरी रुनुहुन्छ तपाईँ के गर्छ भन्नाले के सामान चाहिन्छ रुनको लागि पानी मात्र हो पानी के गर्ने त्यो अनुहारमा छर्किने होइन आँखामा हाल्ने अनि अनि रोको गर्ने होइन रोको जस्तो गर्ने होइन ल अब अलिकति थोरै पारिवारिक कुरा गरौँ सर होइन यति राम्रै छोरीहरू असाध्यै कलामा पनि सशक्त प्रतिभा भएको पाउनु भएको छ रमाइलो कुराकानी गरौँ म्याम र तपाईँ कसरी भेट भयो अलिक बताइदिनुहोस् हाम्रो त एरेन्ज म्यारेन्ज नै हो पहिला म वैदेशिक रोजगारको सिलसिलामा साउथ कोरियामा बस्थेँ त्यसपछि साउथ कोरियामा आइसकेपछि अनि बिहा गर्ने कुराकानीमा अब आफ्नो इष्टमित्र अब नरनाताबाट मेरो एरेन्ज म्यारेज नै हो एरेन्ज पछि अनि त्यसपछि हजुर तपाईँ घर चाहिँ कहाँ मेरो ओखलढुङ्गा ओखलढुङ्गा म्यामको चाहिँ कहाँ थियो मेरो पनि ओखलढुङ्गा नै हो हजुर तर अनि भेट चाहिँ कसरी भयो फोन भन्नाले सुरुमा केही न केही सम्वाद त भयो होला होइन आफन्तबाट नै हो हाम्रो चाहिँ के गर्नुभयो सुरुमा भन्नाले फोन कुराकानी भयो होला भेटघाट यसरी भेटौँ भन्ने कुरा भयो होला अथवा थोरै बताइदिनुहोस् न मान्छेहरूलाई यस्तो चर्चित नानीहरूको बुवा आमाको प्रेम सम्बन्ध कसरी गाँसिएको रहेछ भन्ने एउटा जिज्ञासा हुन्छ नि त त्यही छ हजुर अब आफन्तले लिएर जानुभयो अनि त्यसपछिबाट कुराकानी भयो अनि हुन्छ भन्यो बिहे भयो हाम्रो पहिलो भेटमै मन पऱ्यो नि हजुर भन्नाले के चाहिँ मन पऱ्यो त भन्नाले सुरुमा भेट्दै गर्दाखेरि सबै व्यक्तित्व मन पर्यो कि अथवा के मन पर्यो भन्नाले पार्टिकुलर केही हुन्छ नि त ठिक छ यो मान्छेले राम्रै गर्छ होला भन्ने हुन्छ अथवा केही हुन्छ नि त त्यस्तो केही कुरा लाग्यो कि अथवा परिवारले भनेर अथवा केही हुन्छ नि त्यस्तो परिवारबाट पनि थाहा थियो अनि त्यसपछि अब मेरो दिदी पनि त्यतै हुनुहुन्थ्यो कि अनि सबै कुरा भन्नुभएको थियो ठिकै छ अब के भन्ने कुरा भयो पहिलो नजरमै सरलाई चाहिँ कस्तो हो म्यामलाई पहिलोचोटि देख्दै गर्दाखेरि म साउथ कोरियाबाट आएर काठमाडौँ बसिरहेको थिएँ अनि त्यसपछि उहाँको दिदी पनि हाम्रो आफन्तमै हुनुहुन्थ्यो त्यसपछि कुराकानीहरू चल्यो अब बाहिरबाट फर्किसकेपछि सबभन्दा पहिलो स्टेप त अब घरबार जोड्ने नै हुन्छ अनि त्यो पछि घरबार जोड्ने कुरा हुँदै गर्दाखेरि अब मसँगै कोरियामा बसेको एकजना साथी उहाँकै गाउँको हुनुहुन्थ्यो त्यसपछि अनि अब बिहा गर्नु पऱ्यो भन्ने कुरो गर्दाखेरि अब फेसबुकतिर हेर्ने कुरा भयो फोटोहरू हेर्नुभयो फोटो पहिला आफू मैले भन्दा पहिला आफन्तहरूले कुराकानी गर्नुभयो सबै फ्यामिलीहरू अब जुन नेपाली कल्चर अनुसार एरेन्ज म्यारेज गर्दाखेरि जुन हुन्छ अब पहिला फ्यामिलीको तर्फबाट सबै कुराकानी भइसकेपछि अनि अब ल ठिकै छ नि त भन्ने कुरो गएपछि अनि अब माग्न गयो त्यसपछि कुराकानी भएर भेट चाहिँ कहाँ भयो त्यो पहिला भेट्नु म उसको चाहिँ घरमै गएको घरमै जानु हजुर अनि के भन्नुभयो तपाईँले अब त्यो गर्दाखेरि अब म चाहिँ अब यसरी अब बिहा गर्ने ऊ भएको अब त्यसरी आफन्तहरूबाट उहाँको उसबाट चाहिँ अब
उहाँको फोटो देख्दाखेरि मलाई अब ठिकै लाग्यो म आएको हो अब चाहिँ के गर्ने अब घर घर फोटो अनि त्यो त प्रत्यक्ष देख्नुभयो नि तपाईँले प्रत्यक्ष देखियो हजुर प्रत्यक्ष देख्दाखेरि अब त्यतिखेर अब ऊ भर्खर म 25 वर्षको थिएँ ऊ 20 वर्षको थियो ए 5 वर्ष सुरुमा अब हेऱ्यो अब फोटोमा नि नर्मल तया त हेरेकै थियो स्टडी भयो उसो नै भएको थियो अनि घर घर हेर्दाखेरि चाहिँ अब झन् राम्रो लाग्यो राम्रो लाग्यो अब अलिअलि होचो जस्तो लागेको थियो तर अब 20 वर्ष छ अब अलिअलि अब बढ्ला नि त भनेर अब गरेको बढ्न चाहिँ खासै बढेन सब ठिकै नै छ कति हार्छ र म्यामको अहिले हुन त हामीलाई त त्यो अग्लो हुन्छ त्यस्तो केही पनि होइन नर्मल सबै नर्मल हाइटै हो अनि अब एक हिसाबले उ गर्दाखेरि कस्तो लाग्यो भन्ने कुरामा चाहिँ अब राम्ररी लागेरै अब माग्न गयो त्यसपछि अब अलिकति झट्ट हेर्दाखेरि चाहिँ अलिकति हाइट कम हो कि जस्तो लागेको थियो होइन बढिहाल्छ नि भन्ने त्यो अरूमा त नो कम्प्लेन है हजुर हजुर त्यो भयो अनि कुराकानी भइसकेपछि अब एरेन्ज म्यारेजमा फेरि पहिले अब फ्यामिली रूपमा किबिन्डजमा भएर कुराकानी गरेर गरिसकेपछि फेरि सबै कुरा बुझेर गइएको हुन्छ होइन अब त्यो भएपछि अब इङ्गेजमेन्ट भयो त्यसपछि सरले यति धेरै कुरा राख्नुभयो अब तपाईँको पनि अलिकति भोलि फुर्न पऱ्यो म्याम होइन अनि उहाँले त्यति कुरा गरिसकेपछि तपाईँले चाहिँ के प्रतिक्रिया जनाउनु भयो होइन अब लजाउने कुरै छैन नि दुई तिनवटा बच्चा छोरी नै छक्क परिसके होइन छैन होइन उहाँले त्यो कुराहरू राख्नुभयो अनि त्यसपछि के भन्नुभयो तपाईँबाट नि दुई चार शब्द त गए पक्कै पनि होइन के भयो होइन अब उहाँले नि कुरा राख्नुभयो हुन्छ ठिकै छ अब बे गरौँ भन्ने कुरो भयो यस्तै हजुर उहाँले त अलि हुँची जस्तो लाग्यो भन्नु तपाईँलाई चाहिँ अग्ली रहेछ जस्तो लाग्यो नि त्यतिखेर त भन्नुभएको थिएन होची भनेर त्यस्तो कुरा त थिएन अहिले पछि थाहा भयो नि तपाईँलाई चाहिँ हुनेवाला श्रीमान साह्रै ज्याङ्गो रहेछ अग्लो रहेछ भन्ने लाग्यो होइन त्यस्तो त केही भएन नि एकदम दुब्लो थिएँ दुब्लो पातलो थिएँ अब भर्खर बाहिरबाट आएको हजुर मान्छे कति समयपछि त्यो मगनी जस्तो होइन माग्न गयो जस्तो भयो नि त कुराकानी त्यसो कति समय चाहिँ विवाह भयो हाम्रो त्यही कति 3 हप्ता एक हप्ता 10 दिन त्यति हो धेरै टाइम भएन किन यताबाट म अलिक बिजी नै थिएँ यताबाट बाहिर आएर मेरो कुरो इन्स्टिच्युट पनि छ अहिले अरू अनि मार्ट पनि छ त्यसरी कम्पोजहरू छ म अलिकति बिजी भएको कारणले गर्दाखेरि अनि एक हप्तामा भयो किनभने हाम्रो फ्यामिली रिलेसनबाट गएको भएर अब धेरै बुझिराख्नु पर्ने अथवा धेरै तयारी गर्नुपर्ने खासै केही पनि थिएन ऊ चाहिँ त्यतिखेर जागिर खाँदै थियो त्यतापट्टि नर्स हो के अरे अनि उही हो जागिर नै खाँदै थियो अनि जागिर खाइसकेपछि फेरि अब त्यतिखेर बिहा गरेर अनि त्यसपछि काठमाडौँ आइहाल्यो त्यो त धेरै टाइम लङ ग्याप भएन अहिले पनि के हजुर चाहिँ वैदेशिक रोजगारको सिलसिलामा अहिले विदामा आउनु भएको कि अहिले के अहिले आफ्नै केही अहिले त म 5-6 वर्ष भयो नेपालतिरै छु अहिले मेरो कोरियन इन्स्टिच्युट छ बाघ बजारमा त्यसपछि एउटा खाद्यान्न प्याकिङ कम्पनी छ माटोहरू छ व्यवसायमा छु भन्नु पऱ्यो अहिले थियो राम्रो चलिरहेको छ ठिकै छ ठिकै छ होइन अनि छोरीको बारेमा पनि चर्चा हुन्छ होला होइन घरकैतिर पनि आफ्नै घरतिर गाउँतिर पनि चर्चा हुन्छ होला के छ छोरीको त्यो टिकटकमा चर्चा भइराख्दाखेरि तपाईँलाई चाहिँ के सुनाउनुहुन्छ अरूहरूले आफन्तहरूले इष्टमित्रहरूले होइन र एकदम राम्रो छ अब उसलाई चाहिँ कलाकार बनाउनु भन्ने कुरो नै आउँछ साथीभाइबाट पनि फेरि अब म चाहिँ अलिकति अब साहित्यिक विधा पनि भएको भएर अब अलिकति कलाकारिता क्षेत्रहरूका साहित्यिक विधाका अथवा सञ्चारकर्मी साथीहरू पनि साथीहरू हुनुहुन्छ उहाँले पनि छोरीको राम्रो छ एकदम राम्रो छ अब मलाई चाहिँ अब त्यो म अलिअलि अब गीत कविता गजलहरू यताउता लेख्ने भएको कारणले गर्दाखेरि अब मैले गर्दाखेरि सिकाएको भन्नुहुन्छ तर टोटलमा चाहिँ सबै अब सिकाउने ओर्ने यो चाहिँ सबै मम्मीको छ तर बाहिर उ गर्दाखेरि चाहिँ म आफूले नै गीतहरू लेखेर निकाले गरेको पनि भएको भएर अब छोरीलाई त राम्रो सिकाएको छ है भन्नु चाहिँ भेट्दाखेरि मैले होइन मेरो चाहिँ मिसेसले हो भन्ने भन्छु त्यस्तै हुन्छ गर्व त लाग्छ नि त होइन छोरीको एकदमै धेरै लाग्छ के छ भन्नाले छोरी चाहिँ के बनोस् भन्ने चाहना छ पछि गएर चाहिँ तपाईँको होइन अब उसको चाहिँ अब म यता साउथ कोरियामा पनि बस्यो बाहिर अब एक त नेपालमा चाहिँ एउटा मेन्टालिटी के छ भन्दाखेरि अब केटाकेटीहरूलाई चाहिँ पढाइ भन्दा बाहेक अन्त बाहिर लग्यो भने चाहिँ पढाइ बिग्रिन्छ भन्ने जुन मानसिकता छ तर अब मेरो चाहिँ पहिलेदेखि नै बुझाइ के हो भन्दा एक्स्ट्रा एक्टिभिटिजमा लगाएपछि बच्चाहरूले अझ पढाइमा पनि राम्रो गर्छ किन भन्दाखेरि अहिले अब जसरी हामीलाई चाहिँ अब के गर्दाखेरि अलिकति कसैले पपुलर भएर अलिक चिनिसकेपछि आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नलाई हामी जति स्ट्रगल गर्छौँ त्यो त कुरा त व्यक्त गर्न नसकिने बच्चामा नि हुन्छ नि त अब भोलि सबैले चिनेर चाहिँ अब ए मन्जिला भन्दै गर्दाखेरि ऊ चाहिँ क्लासमा अब फेल भयो भने अथवा पढाइ राम्रो भएन भने त उसलाई पनि आफ्नो गिल्टी फिल त हुन्छ बच्चालाई त्यही भएर पहिलेदेखि नै अब पढाइ एक्स्ट्रा एक्टिभिटिजमा लगायो भने अब सँगसँगै पढाइ पनि इम्प्रुभ भएर जान्छ किनभने उनीहरूले पनि आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि झन् अझ स्ट्रगल गर्छन्
भन्ने हिसाब त्यो बुझाइ नै थियो। त्यो हुँदाखेरि अब अलिकति पहिला सुरु सुरुमा चाहिँ यो टिकटकतिर यताउता गर्दाखेरि अब म्युजिक भिडियोतिर हिँड्दाखेरि पढाइ बिग्रिन्छ भन्ने कुराहरू आउँथ्यो कोही कतैबाट, तर अब मैले नै अब भन्थेँ कि त्यस्तो हुँदैन किन भन्दा एक्स्ट्रा एक्टिभिटीले गर्दाखेरि झन् अझ त्यसलाई चाहिँ इम्प्रुभ भएर जान्छ भन्ने छ। अहिलेसम्म राम्रै छ पढाइमा पनि, अब अहिले अब वान क्लासमा अब चाहिँ अब फर्स्ट पहिलो पोजिसनमै छ। त्यसपछि अब डान्स कम्पिटिसन डान्स पनि राम्रै गर्छ, टिकटक पनि बनाउँछ, अब ठिकै छ। जस अहिले नेपालको चाहिँ यो सिधा किताबी कुरा पढाइ मात्रै नभएर एक्सट्राएक्टिभमा भयो भने अलिकति मान्छे बाहिर समाज बुझ्ने पनि मौका पाउँछ। त्यो हिसाबले गर्दा पछि अब गर्दियो भने चाहिँ अब चाहिँ कलाकारिता क्षेत्रमै गर्दाखेरि पनि मलाई चाहिँ आफूले मनपर्ने पेसा हो है, होइन? त्यो भएको कारणले गर्दाखेरि मेरो नि आफ्नो होप छ, म एकदम त्यो राइटिङपट्टि लाग्ने भएको भएर अघि पनि मैले आफ्नो कुरा भनिहालेँ। किन भन्दा अब अभिनय र अलिकति भोकल भएन भने राइटर पछि पर्छ। भोलि मेरै फ्यामिलीबाट निस्क्यो भने मेरो पनि एक दुईवटा अब डायरीहरू भरिएर बसेका छन्, त्यसलाई बाहिर निकाल्नलाई एक्सपोज गर्नलाई चाहिँ हुन्छु भनेर कलाकारिता क्षेत्रमै लागोस् भन्ने हो। अब इन्ट्रेस्ट कतापट्टि हुन्छ अहिलेसम्म त ठुलो भएर राम्रै छ। अनि हजुर ए अँ ल म एकता सोध्छु नि गजल ल। अनि जस्तो म्यामलाई चाहिँ छोरी के भनोस् भन्ने चाहना छ? अब यतिखेरसम्म त यही लाइन नगरेको राम्रो गर्दैछ होइन, पछि खै के भन्छ अब थाहा छैन है। हजुर अब हामीले भनेर हुँदैन नि त। मन्जिलालाई चाहिँ के भन्ने इच्छा छ? हिरोनी। हिरोनी हो र को को हिरोइन चिन्नु भएको छ सुन्नु भएको छ नामहरू? अञ्जली अधिकारी थाहा छ हो, त्यस्तै खतरा डान्सर बन्ने हो कि अघि नायिकाहरू चाहिँ खासै याद भएन हजुरलाई हो। हजुरको दायाँ र बायाँ बुवा र मम्मी हुनुहुन्छ होइन, कसको बढी माया लाग्छ हजुरलाई? दुवैजनाको। दुवैजनाको हो र कि बुवालाई बढी हो कि मामुलाई बढी हो? म दुवैजनालाई बढी माया गर्छु। बराबर माया गर्नुहुन्छ है, ल साह्रै ज्ञानी हुनुहुँदो रहेछ, कसैलाई पनि छुट्याउनु भएन है। मामुलाई बढी भन्दा बुवाले चित्त दुखाउनुहुन्छ कि भन्ने डर होला होइन, बुवालाई बढी भन्दा मामुले चित्त दुखाउनुहुन्छ कि भन्ने होला, र एकदमै राम्रो कुरा। सर चाहिँ गजलकार पनि हुनुहुँदो रहेछ होइन, एउटा गजल सुनौँ त सर यतिखेर है। म प्राय अब यो विसङ्गति अथवा चाहिँ यो उस बारेमा प्रायः लेख्छु, मेरो देशको ऐना भन्ने गजल सङ्ग्रह छ। अहिले चाहिँ म अब यो भ्यालेन्टाइनको मौसम छ होइन, त्यो कारणले गर्दाखेरि एउटा प्रेम सम्बन्धी गजल पर्सि हो क्यारे सायद भ्यालेन्टाइन डे, अनि त्यो एउटा म छोटो तपाईँहरूलाई अब अहिले मेरो तयारी त खासै केही पनि छैन त्यही भए पनि। तिमी घाम म बिस्कुन हुने मन छ मलाई, तिमी घाम म बिस्कुन हुने मन छ मलाई, तिमी तारा म जुन हुने मन छ मलाई, तिमी घाम म बिस्कुन हुने मन छ मलाई, तिमी तारा म जुन हुने मन छ मलाई, बगिरहन पाऊँ तिमी भित्र सधैँ, बगिरहन अरे बगिरहन, बगिरहन पाऊँ तिमी भित्र सधैँ, बगिरहन पाऊँ तिमी भित्र सधैँ, तिमी नसा मखुन हुने मन छ मलाई, तिमी नसा मखुन हुने मन छ मलाई, तिमी तारा मजुन हुने मन छ मलाई, निस्किरहन पाऊँ तिमी भित्रबाटै, निस्किरहन अरे निस्किरहन, निस्किरहन पाऊँ तिमी भित्रबाटै, तिमी घाममा बिस्कुन हुने मन छ मलाई, तिमी तारा मजुन हुने मन छ मलाई, निस्किरहन पाऊँ तिमी बाटो सधैँ, तिमी बाँसुरी मधुन हुने मन छ मलाई, तिमीले पैसा राख्ने खल्ती देख्दा लाग्छ, तिमीले पैसा राख्ने खल्ती देख्दा लाग्छ, खुद्रा पैसा चान्चुन हुने मन छ मलाई, तिमी तारा मजुन हुने मन छ मलाई, आकार लिन पाऊँ तिम्रै हातबाट, मैले आकार लिन पाऊँ तिम्रै हातबाट, तिमी सुनार मसुन हुने मन छ मलाई, लुटु पुटु गर्दै तिम्रो कोमलतामा, तिमी घाममा बिस्कुन हुने मन छ मलाई, तिमी तारा मजुन हुने मन छ मलाई, लुटु पुटु गर्दै तिम्रो कोमलतामा, तिमीले नहुने साबुन भन्ने मन छ मलाई। खतरा एक्सलेन्ट है म्याम। कहिलेकाहीँ उहाँले तपाईँ रिसाउनु हुँदा यही गजल भनेर फकाउनुहुन्छ क्या? त्यस्तो हुँदैन के रिप्लाई आउँछ तपाईँ उहाँको गजलको? तपाईँ एक दुईवटा लाइन भन्ने आउँदैन सर? आउँदैन है, सुनाउनु त सुनाउनुहुन्छ बेला घरमा होइन, कहिलेकाहीँ सुनाउनुहुन्छ, लेख्नुहुन्छ, लेख्दाखेरि यस्तो यस्तो लेखेँ भनेर सुनाउनुहुन्छ। तपाईँको चाहिँ उहाँले के सुझाव सल्लाह हुन्छ कि के हुन्छ प्रतिक्रिया? त्यस्तो होइन, उहाँ आफै लेख्नुहुन्छ, मलाई त आउँदै आउँदैन त्यस्तो। कस्तो लाग्छ उहाँको गजल? रमाइलो लाग्छ, साह्रै राम्रो लेख्नुहुन्छ, रमाइलो लाग्छ। अब हाम्रो मेदिना त चकचक गरेर आइपुग्नु भयो फेरि होइन, स्कुल जानुहुन्छ होइन हजुर होइन, कति पढ्नुहुन्छ भन्नुभएको थियो?
8 केजी कि एलकेजी हो? 8 केजी. एलकेजी है. स्कुल अनि यसरी चकचक गर्नुहुन्छ क्या हजुर त? धेरै चकचक गरेको है. ल अब सकाउने ल मन्जिला. अनि स्कुलमा चाहिँ सर म्यामहरूले के भन्नुहुन्छ त हजुरको बारेमा? हजुरलाई त धेरै चिनिसक्नुभयो हुँदा सर म्यामहरूले केही भन्नुहुन्छ होला नि? भनिसिन्छ. के भन्नुहुन्छ उहाँहरूले? तिमीले यो कहाँबाट सिक्यौ भन्नुहुन्छ. अनि हजुरले? मामुले सिकाइसकेको भन्छ. कतिको सिक्न चाहिँ कतिको गाह्रो भयो सुरुमा एक्टिङ सिक्नलाई? अलिअलि अलिअलि हो. अहिले त सजिलो आफै आउँछ होइन त. आज कतिवटा टिकटक बनाउनु भयो हजुरले? आज मैले बनाएकै छैन. आज नबनाउने? कहिले बनाउने? मलाई आज बनाउनु भएको छ. बनाउनु भएको छैन हो. भोलितिर बनाउने हो है. मान्छे टिकटक कस्तो रहेछ के रहेछ नानी? टिकटक भने के रहेछ भनिदिनुहोस् त मान्छेले. टिकटक भनेको के हो? टिकटक के भने स्कुल भने साथै हामी स्कुल भने चाहिँ पढ्न जाने ठाउँ रहेछ. कम्प्युटर भने चाहिँ केही कुरा टाइप गर्ने लेख्ने अथवा होइन केही कुराहरू स्टोर गर्ने होला केही हेर्ने पनि होला होइन. अनि त्यस्तै टिकटक चाहिँ के रहेछ हजुरले के बुझ्नुभयो? टिकटक भने साथै दिमागमा के याद आउँछ के कुरा खेल्छ के हो टिकटक भने चाहिँ? टिकटक भनेको एक्टिङ. एक्टिङ एक्टिङ गर्ने ठाउँ रहेछ. ओहो उहाँको एक्सप्रेसन त गर्ने साथले भनिसक्दै छैन. अनि मन्जिलालाई सोध्छु म, हजुर दिदी र बहिनी है अनि दुईजना पनि टिकटक बनाउनु भएको रहेछ होइन, टिकटक बनाउँदा कतिको समस्या दिन्छ बहिनी? केही दिँदैन. कहिले काहीँ बनाउँदाखेरि कपाल तान्छ. कपाल तान्छ है? ल झगडा चाहिँ हुन्छ कि हुँदैन हजुरको? झगडा हुन्न हो. बहिनीले हजुरलाई माया गर्नुहुन्छ कि हजुरले बहिनीलाई माया गर्नुहुन्छ? दुवैजनाले माया गर्छ. दुवैजनाले बहिनीको असाध्यै माया लाग्छ. अरू चाहिँ के गर्छ यो बहिनीले यस्तो चाहिँ नगरे हुन्थ्यो भने चाहिँ के लाग्छ? केही लाग्दैन. केही लाग्दैन. नानीहरूको होइन हजुरहरूको लाइफको बारेमा पनि केही कुराहरू जान्न पायौँ. यो समय र सम्वादको लागि यहाँहरू चारैजनालाई धन्यवाद. जाँदा दर्शकले केही भन्नुहुन्छ? हजुरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद यहाँसम्म आएर चाहिँ यसरी इन्टरभ्यू लिइदिनुभयो दर्शक सामु. अब नानीलाई पुर्याउने काममा सहयोग गरिदिनु भयो र अब दर्शकहरू सबैलाई पनि अब म के अनुरोध चाहन्छु भन्दा अब नानीले अब एक्टिङ छ, एक्टिङ सँगसँगै धेरैले कमेन्टहरू गर्नुहुन्छ यो सानो उमेरमा यसरी एक्टिङमा लगाएपछि पढाइ बिग्रेला भनेर. उसको पढाइ पनि अब राम्रो छ, हामी त्यसमा सचेत छौँ. अब एजुकेसन पनि बच्चाको लागि एकदमै अपरिहार्य छ, तर अब बच्चालाई चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसारको वातावरणमा हुर्किन बढ्न दियो भने उसले चाहिँ अझै इम्प्रुभमेन्ट गरेर आफ्नो कामहरूमा पनि अब कुनै एउटा कामलाई चाहिँ लगातार त्यो समय दिएर गर्नुभन्दा बरु छोटो समय दिएर इन्ट्रेस्ट दिएर चाहिँ गऱ्यो भने त्यो चाहिँ अझै इफेक्टिभ हुन्छ. त्यो कारणले गर्दाखेरि माया गरिदिनु भएको छ. अब यसै गरी धेरै धेरै माया गरिदिँदै जानुहोस् भनेर अनुरोध पनि गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु. म्यामले चाहिँ के भन्नुहुन्छ? यस्तै गरेर माया गरिदिनु होला. कुनै कुनैले चाहिँ अलि नराम्रो कमेन्ट गरिदिनुहुन्छ, त्यस्तो नगरिदिनु होला. अब नानीको इच्छाको अनुसार अब टिकटकहरू बनाएको नराम्रो भन्नाले कस्तो कमेन्ट आउँछ त्यो नराम्रो बच्चाको प्रतिभालाई त कसैले नराम्रो त भन्दैन होला. त्यस्तो नराम्रो भन्दा पनि अब के भन्छन् भने पढाउनु पर्ने किन यस्ता उति भनेर गाली गर्नुहुन्छ. अनि अब त्यो पढाइ मात्रै ठुलो जस्तो लागेन कि मलाई चाहिँ. अब उसको एक्टिङ छ होइन, अब कला छ, देखाउँ न त सबैजनालाई. अब सानो उमेरदेखि गरायो भनेदेखि अब पछि ठुलोमा उसको भविष्य राम्रो हुन्छ भनेर हो. मैले पनि यसो टिकटकहरू बनाएको, अब डान्सहरू पनि अलिअलि गर्छ. त्यो भएकोले गर्दा अब सबैजनाले यसरी मन पराइदिइरहनु भएको छ. सबै हजुर हजुर. अनि यसरी हेरिदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है. के छ नानुको चाहिँ केही भन्नु पर्ने कि जाँदा एउटा गीत गाउने हो ताते ताते हिन्न सिकायो आफ्नो पराईको हो भने चिन्न सिकायो मेरो बाबा सुपरम्यान मेरो बाबा ज्यूजान मेरो बाबा भगवान मेरो बाबा भगवान आफ्ना खुसी बेची बेची मेरा खुसी किन्यो जता जता मेरा पाइला उतै उतै हिँड्यो बाबा जता जता मेरा पाइला उतै उतै हिँड्यो मेरो बाबा सुपरम्यान
मेरो बाबा जीवन मेरो बाबा भगवान मेरो बाबा भगवान हाथ के लामा ठेला परी पैता लामा फोरा सुख छ भन्यो बाबा बोक्दा पनि बोरा बाबा सुख छ भन्यो बाबा बोक्दा पनि बोरा मेरो बाबा सुपरम्यान मेरो बाबा जुजान मेरो बाबा भगवान मेरो बाबा भगवान सक्यो कति मिठो गीत गाउनु भयो है गीतभित्रै कत्रो त्यो कथा पनि लुकेको छ क्या अलिकति थोरै कुराकानी गर्नु मलाई बाबा मम्मीले यति धेरै दुःख गरेको जस्तो लागेको छ आफूलाई कस्तो लाग्छ भन्नु त किन दुःख गर्नुभयो होला बुवा मम्मी हामी दुईजनाको लागि के गर्नुभएको छ बुवा मम्मी भन्नु हामीलाई धेरै पढाइसकेको छ अनि गाली गरिसकेको छ बुढा बोक्या जस्तै गरेर दुःख गर्नुभएको छ होइन तपाईँको लागि पसिना चुहाउनु भएको छ बुवा मम्मीले नि त तपाईँहरूको भविष्यको लागि तपाईँहरूको राम्रो होस् भन्नको लागि होइन त बुवा मम्मीलाई एक एकचोटि के भन्नु भन्नुहोस् त ल माया देखाउनुहोस् त बुवा र मम्मीलाई के भन्नु ल भन्नुहोस् त बुवालाई के भन्नु आई लभ यु बाबा भन्ने ल भन्नु त कसरी भन्नु आई लभ यु बाबा मामुलाई के भन्नु मामुलाई पनि त्यही के भन्नु भन्नु आई लभ यु अनि बहिनीलाई पनि भन्ने होला नि त भन्नुहोस् न त सेम हो त्यही आई लभ यु सिस्टर भन्ने अनि दर्शकहरूलाई चाहिँ के भन्नु आई लभ यु अल द अडियन्स के भन्नु भन्नुहोस् त सबैजनाले हाम्रो भिडियो हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला त्यति हो सानो किन रुन खोज्नु भएको नि के भयो सानो भन्नु त किन रुन खोज्नु किन बुवा मम्मीको माया लागेर हो किन रोको मान्छेलाई भन्नुहोस् न यदि ज्ञानी छोरी अनि यसरी रुनुहुन्छ त खास रोएको चाहिँ किन भन्नुहोस् त ल अनि अब हामी कार्यक्रम सक्यो किन रोएको के कुराले चेन्ज गर्यो हजुरलाई के कुराले छोयो त्यही बुवा मम्मीको दुःख सम्झेर हो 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 ल थ्याङ्क यू ज्ञानी है ल यसरी रुनु हुँदैन ल हस् हस् ल थ्याङ्क यू यहाँ चारैजनालाई फेरि पनि है सानो अब नरुनुहोस् ल हस् जस्तो पहिला पनि रुनु भएको होइन अलिकति इमोसनल छ त्यो अस्ति पनि जो त्यो टिचरहरूले भन्नुहुन्छ डान्स कम्पिटिसनमा अब त्यहाँ प्यारेन्ट्सहरूलाई बोलाएको इन्भाइट गरेको थिएन अनि त्यो 45 कम्पिटिसनमा 10 उसमा फर्स्ट भएछ अनि त्यो फर्स्ट भएको नाम सुन्ने बित्तिकै चाहिँ ऊ भयो भनेर एकदम इमोसनल भएर त्यहाँ रोएर चाहिँ भनेर टिचरहरूले पछि भन्नुहुन्छ कि खुसीको आँसु हर्षको आँसु पनि होला है